सरकार ललिता निवास छानबिनको नाममा स्टन्ट गर्दैछ, दोषी गठबन्धनभित्रकै छन् भन्दै केपी शर्मा ओलीको आरोप। कोशीमा सत्तारूढ दल गठबन्धनको सरकार बनाउने नाममा संविधान मिचिएको अध्यक्ष केपी शर्मा ओलीको भनाई। सत्ता पक्ष र प्रतिपक्ष बीच कुरा नमिल्दा बस्न सकेन प्रतिनिधि सभाको बैठक। प्रधानमन्त्रीले राजीनामा नदिए सांसद चल्न नदिने नेकपा एमालेको अडान कायमै। ललिता निवास जग्गा प्रकरणमा दोषी देखिए माधव कुमार नेपाललाई पनि कारबाही हुनुपर्ने पूर्व मन्त्री प्रेम बहादुर आलेको भनाई। सिआइबीको छानबिन प्रतिवेदन, विजय कुमार गक्सेदार र सञ्जय टक्ला पनि कृत्यका भागीदार। ललिता निवास जग्गा प्रकरणमा 4 पूर्व सहसचिव सहित 406 जना विरुद्ध पक्राउ पर्ची जारी। ललिता निवास प्रकरणमा प्रहरीको भ्याकेटबारे विपक्षीलाई जानकारी दिन सर्वोच्च अदालतको आदेश। ललिता निवास प्रकरणका कुनै पनि दोषी छुट्दैनन् र छुट्नु पनि हुँदैन भन्दै उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको आदेश। देशले आफूलाई दिल्लीले प्रधानमन्त्री बनाएको भनेर सुनाउने प्रधानमन्त्री पाएको भन्दै अध्यक्ष राजेन्द्र लिङदेनको गुनासो। अमरेश कुमार सिंह विरुद्ध आरजु देउबा राणाले हालिन् गाली र बेइज्जतीको मुद्दा आइतबारको लागि पेश टेकियो। प्रतिपक्षको अवरोध र सत्तापक्षकै आलोचना बीच गण्डकी प्रदेशको भयो बजेट पारित। जनताको जीवन रक्षाका निमित्त गम्भीर बन्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सबै पक्षलाई निर्देशन। प्रचण्डले दिल्लीमा लुकेर प्रमुखलाई भेटे, मैले सार्वजनिक रूपमै भेट गरेको थिएँ भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको टिप्पणी। बालेन्द्र शाहलाई हर्क सम्पाङको समर्थन, भन्छन् विदेशीले बनाएको प्रधानमन्त्रीबाट के आशा गर्नु। कक्षा 11 को छात्रवृत्तिको विवरण बुझाउन काठमाडौँ महानगरपालिकाको निर्देशन, भर्ना अवधि कम्तीमा 15 दिन राख्नुपर्ने शर्त। बाढी र पहिरो, 23 दिनमा 34 जनाले गुमाए ज्यान। जलविद्युत क्षेत्रमा 9 अर्बभन्दा बढीको क्षति। शाहरुखलाई श्रद्धाञ्जली दिँदै डान्सर सुशान्त छेत्रीले लेखे, तपाईले अर्को कलाकार गुमाउँदै हुनुहुन्छ, भगवान मलाई बचाउनुहोस्। कोशीको नयाँ सरकार असंवैधानिक भएको भन्दै नेकपा एमालेद्वारा सर्वोच्च अदालतमा रिट। पर्यटन मन्त्री सुदन किराँतीको कामबाट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड प्रफुल्ल। क्यानका अधिकारीको जागिर धरापमा। इमर्जिन कप खेल्ने टोलीको नेपाली घोषणा। सन्दीप लामिछाने र दिपेन्द्रले गुमाउने भए। नेपाल असार 29 गते पाकिस्तान र साउन 1 गते भारतसँग भिड्ने। नेपालबाट 10,000 मेगावाट विद्युत खरिद गर्ने सम्झौता भारतको मन्त्री परिषदमा पेश। भारतमा नेपालको जस्तै पशुपतिनाथ मन्दिर निर्माण हुँदै। सवारी साधन दुर्घटनाको भयावह अवस्था, 3 महिनामा 581 जनाको मृत्यु। लम्की स्किन रोग नियन्त्रणका लागि प्रत्येक स्थानीय तहलाई 1 लाख रुपियाँ विनियोजन। देउबालाई बाइपास गरेर जिल्ला सभापतिको भेला डाकेको भन्दै गगन थापा र विश्वप्रकाश शर्माको चर्को आलोचना। मेलम्चीमा स्वास्थ्य मन्त्रीद्वारा पुल उद्घाटन, जनप्रतिले गरे बहिष्कार। हाई प्रोफाइल मानिसले जे गरे पनि हुन्छ भन्ने प्रवृत्ति विरुद्ध सरकार रहेको मन्त्री रेखा शर्माको टिप्पणी। कोशी प्रदेशमा आफ्नै दलको सरकार बनाउन परमादेश माग्दै सर्वोच्च अदालतमा नेकपा एमाले र नेपाली काङ्ग्रेसमा राष्ट्रिय स्वतन्त्र पार्टीको भए। नेतृत्व नसचिए कार्यकर्ता थाम्न नसकिने। अहिलेको राजनीतिक नेतृत्वबाट प्रहरीलाई काम गर्न सहज भएको प्रहरी महानिरीक्षक कुँवरको दावी। अब हेर्नुहोस् पुरा समाचार। महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफूहरूको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। दर्शकबिन, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले ललिता निवासको सरकारी जग्गाको घोटालाको छानबिन सरकारले राजनीतिक स्टन्टको लागि गरेको बताएका छन्। शुक्रबार काठमाडौँमा सोभियत काउन्सिलको सम्मेलनको उद्घाटन गर्दै ललिता निवासको जग्गा घोटालामा गठबन्धनकै मानिस पर्ने दावी गरेका हुन्। यो नाटक मात्रै हो, केपी शर्मा ओलीले भने। आफूलाई हिरो देखाउने गरेको नाटक हो, स्टन्ट हो, भ्रष्टाचार विरोधी भनेर देखाउन गरिएको स्टन्ट मात्रै हो। छानबिन गर्दा यहाँ गठबन्धनकै
मानिसहरू पर्ने हुन्छन्, त्यसकारण गर्दैनन्, केपी शर्मा ओलीले बताएका छन्। केपी शर्मा ओलीले पार्टीका उपाध्यक्ष विष्णु पौडेलको छोराले जग्गा किन्यो भनेर देखाएर प्रमुख दोषी करार गर्न खोजिएको भन्दै बचाउ समेत गरेका छन्। हाम्रो पार्टीको कसैको छोराले जमिन किनेको थियो अरे, कसैको छोराले धनी पूर्जा हेरेर किन्यो अरे, अड्डामा गएर पास गर्यो अरे, उनले बचाउ गर्दै भनेका हुन्। ऊ चाहिँ प्रमुख दोषी भन्न खोजिएको कुनै अर्थ छैन भन्दै केपी शर्मा ओलीले बचाउ गरेका हुन्। अध्यक्ष ओलीले ललिता निवास प्रकरणमा गम्भीरतापूर्वक छानबिन गर्न पनि भनेका छन्। यसको छानबिन गरौँ, जो संलग्न छन् सबैलाई कारबाही गरौँ, को दोषी छन्, कोहीबाट यो सुरु भयो, कोबाट जफत गरिएको हो जमिन, कहिलेबाट काङ्ग्रेसीहरूलाई दिने क्रम सुरु भयो, त्यहीबाट यो घटनाक्रम सुरु भएको छ। केपी शर्मा ओलीले भने त्यसपछि कसले छानबिन गरे, कसले निर्णय के गरे, समग्र कुरा बाहिर ल्याउनु पर्दछ। जे कुरामा पनि नेकपा एमालेलाई दोषी देखाउने चेष्टा गर्ने भन्दै आक्रोश भएका छन्। भ्रष्टाचारको छानबिन गरेको नाटक गर्ने भन्दै उनले सरकारलाई प्रश्न गरेका हुन्। दर्शकबिन यसैबीच यता प्रहरी महानिरीक्षक वसन्त बहादुर कुँवरले वर्तमान राजनीतिक नेतृत्वबाट प्रहरीलाई काम गर्न सहज रहेको बताएका छन्। शुक्रबार प्रहरी प्रधान कार्यालयमा आयोजित अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले अहिलेको सरकार सङ्गठन रूपमा र विकास गर्ने हकमा राम्रो रहेको बताएका छन्। साधन स्रोतको कमी, देशको आर्थिक अवस्था कमजोर भएका कारणले प्रहरी प्रशासनलाई केही कठिनाई भएको पनि उनले बताएका छन्। उनले जिल्लाबाटै साइबर अपराधको मुद्दा निक्र्यौली गर्ने सरकारको निर्णयले थप सहयोग पुगेको समेत उनको भनाइरहेको छ। प्रहरी प्रशासनलाई बलियो बनाउनका लागि गृह मन्त्रालयबाट राम्रो सहयोग मिले पनि अन्य निकायबाट भने अनुसारको सहयोग नपाएको उनले गुनासो गरेका छन्। उनले प्रहरी समायोजनको विषयमा सरकारले तोकेको समयमा नै हुने विश्वास रहेको र सरकारको निर्णयमा आफूहरू कार्यान्वयनका लागि तयार भएको समेत बताएका छन्। नेपाल प्रहरीले चालु आर्थिक वर्ष 2079-80 को गत 3 महिनामा चैत्र 15 गतेदेखि असार 15 सम्म तुलना गर्दा आर्थिक वर्ष 2078-79 को भन्दा चालु आर्थिक वर्षका 3 महिनामा 11.15% बढी पक्राउ गरेको र 11.22% दर्ता बढेको प्रहरीको भनाइरहेको छ। चालु गत 3 महिनामा 3562 जना फरार अपराधीहरू पक्राउ परेका छन् भने प्रहरीका अनुसार चैत्र 15 गतेदेखि असार 15 गतेसम्म गाँजामा 6961.61 केजी, गाँजा चरेस 179 केजी, चरेस 4.25 केजी, हेरोइन 4.98 केजी अफिम बरामद भएको समेत जानकारी प्राप्त भएको छ। अहिलेको राजनीतिक नेतृत्वबाट प्रहरीलाई काम गर्न सहज भएको प्रहरी महानिरीक्षक कुँवरको दाबी रहेको छ। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कर्मचारीहरूलाई प्रशासक होइन जनसेवक भएर काम गर्न निर्देशन दिएका छन्। शुक्रबार दिउँसो सिंहदरबारमा आयोजित राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको 11औं बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले औपचारिक नेतृत्व वा प्रशासक नभएर जनताको सेवाका रूपमा आफूलाई स्थापित गर्न निर्देशन दिएका हुन्। बैठकमा प्रधानमन्त्री प्रचण्डले भने वर्षको समय पूर्व नै किन हामी उद्धार र राहत सम्बन्धी आवश्यक आधारभूत सामग्रीको बन्दोबस्त गर्दैनौँ, विपद जस्तो अत्यन्तै संवेदनशील विषयमा पनि किन हामी झन्झटिलो प्रशासनिक जन्जाल बनाएर नागरिकहरूलाई शास्ति दिइरहेका छौँ, राहत र पुनर्स्थापना मानवीय भावनासहितको तदारुकता देखिनु पर्नेमा किन हामी औपचारिक नेतृत्व र प्रशासक बनेर प्रस्तुत हुन्छौँ प्रश्न गरेका छन्। यी यस्ता प्रश्नहरूप्रति जिम्मेवारी बनेर मात्र हामीले सही अर्थमा विपद न्यूनीकरण र व्यवस्थापनको कामलाई प्रभावकारी बनाउन सक्दछौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अन्तत कर्मचारीहरूलाई अगाडि नै राखेर जनताको जीवन रक्षाका निमित्त गम्भीर बन्न निर्देशन दिएका छन्। दर्शकबिन यसैबीच यता ललिता निवास जग्गा प्रकरणमा दोषी देखिए माधव कुमार नेपाललाई पनि पक्राउ गर्नुपर्ने माग प्रेम आलेले गरेका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका सांसद तथा पूर्व मन्त्री प्रेम आलेले ललिता निवास जग्गा प्रकरणमा आफ्नो पार्टीका अध्यक्ष माधव कुमार नेपाल दोषी देखिए कारवाही हुनुपर्ने उनले माग गरेका छन्। एभरेस्ट ग्यालेरीको आयोजनामा शुक्रबार पर्यटन बोर्डमा दृष्टान्त खप्टर विमोचन समारोहलाई सम्बोधन गर्दै उनले निस्किएपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले सो कुरा बताएका छन्। उहाँ यदि माधव नेपाल दोषी हुनुहुन्छ भने उहाँले पनि कारवाही हुनुपर्दछ। सरकारका विरुद्धमा मुर्दाबाद भनेर हामी सडकमा आउँदैनौँ। उहाँ यदि दोषी हुनुहुन्छ भने कारवाही हुनुपर्दछ। सञ्चारकर्मीले सोधेको प्रश्नको जवाब दिँदै आलेले यस्तो बताएका हुन्। उनले सरकारले कसैलाई काखा र कसैलाई पाखा गर्न नहुने समेत सचेत गराएका छन्। यो सरकारले कसैलाई पाखा कसैलाई पाखा गर्नु हुँदैन।
फाइलहरू खोलिनु पर्दछ, अपराधीहरूलाई जाग्नु पर्दछ। उनले भने बालुवाटार काण्डमा अध्यक्षको कुरा उठेको छ, उनलाई पक्राउ गर्नुपर्दछ र अनुसन्धानमा लिनुपर्दछ। नेकपा एमालेको उपाध्यक्ष विष्णु पौडेलको कुरा उठेको छ। भाटबट्टिनीका सञ्चालक समेत समातिएका अवस्था छ। जोसुकै होस् दोषी छ भने समातिनु पर्दछ र जेल जानुपर्ने उनले माग राखेका छन्। दर्शकबिन यसैबीच यता सिआइबीको छानबिन प्रतिवेदनमा विजय कुमार गक्सेदार र सञ्जय टक्ला पनि कृत्यको भागीदार भएको खुलासा भएको छ। ललिता निवास जग्गा परिक्रमामा केन्द्रीय अनुसन्धान ब्युरोले गरेको छानबिनमा तत्कालीन उपप्रधानमन्त्री एवं भौतिक योजना तथा निर्माण मन्त्री विजय कुमार गक्सेदार र राज्य मन्त्री सञ्जय शाह टक्ला पनि कृत्य मुद्दामा संलग्न रहेको ठहर गरिएको छ। ललिता निवासको सरकारी जग्गा हिनामिना प्रकरणमा उनीहरू सरकारी लिखित कृत्यमा संलग्न देखिए छानबिन प्रतिवेदनमा उल्लेख गरिएको छ। 2076 पुस 18 मा ब्युरोका तत्कालीन एसपी बेलबहादुर पाण्डे, डीएसपी महेन्द्र खड्का, इन्सपेक्टर पञ्चकुमार बाखु, हरिनन्दा चौधरी, सही रामकृष्ण प्रसाद पाठक र सही विष्णु प्रसाद ढुङ्गना सहितको अनुसन्धान प्रतिवेदन तयार पारी बुझाएका थिए। गक्सेदारलाई सरकारी लिखित कृत्य मुद्दामा कारबाहीको सिफारिस गरिए पनि उनी विरुद्ध ब्युरोले भने अहिले पक्राउ अनुमति मागेको छैन। तत्कालीन उपप्रधानमन्त्री एवं भौतिक योजना तथा निर्माण मन्त्री गक्सेदारले विशिष्ट व्यक्तिहरूको निवास विस्तार सम्बन्धमा गुरुयोजना तयार गरेर टिप्पणी सरदर गरी मन्त्री परिषदमा लगेको ब्युरोको छानबिनबाट देखिएको छ। 2076 असार 28 मा भौतिक योजना तथा निर्माण मन्त्रालयका तत्कालीन सचिव देव बस्नेतले टिप्पणी सदर गरी मन्त्री गक्सेदार कहाँ पेश गरेका हुन्। सो प्रस्ताव राज्यमन्त्री सञ्जय शाह र उपप्रधानमन्त्री गक्सेदारले सदर गरेर मन्त्री परिषद लगेको जानकारी प्राप्त भएको छ। निवास विस्तार र ललिता निवास क्षेत्रमा बाटो विस्तार गर्दा 27 रोपनी जग्गा हिनामिना भएको केन्द्रीय अनुसन्धान ब्युरोका एसएसपी दिनेश आचार्यले जानकारी दिएका छन्। सभामुख निवासबाट एनआरएन भवनतर्फ जाने बाटोमा 8 रोपनी जग्गा परेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अन्ततः सिआइबीको छानबिन प्रतिवेदनले विजय कुमार गक्सेदार र सञ्जय टक्ला पनि कृत्यका भागीदार भएको खुलासा गरेको छ। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा नदिए सांसद चल्न नदिने नेकपा एमालेले अडान लिएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा नदिए सांसद बैठक चल्न नदिने अडान राखेको छ। बैठक चलाउनका लागि अहिले बसिरहेको कार्यव्यवस्था परामर्श समितिको बैठकमा नेकपा एमालेले प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने र त्यसमा तलमाथि अडान नहुने अडान लिएपछि सत्तारूढ दल गठबन्धन निकै झस्किए छ। नेकपा एमालेले राजीनामा भन्दा तलमाथि आउन नसकिने बताएपछि माओवादी र काङ्ग्रेसले पहिला प्रधानमन्त्रीलाई संसदमा सम्बोधन गर्न त दिनुस् भनेका छन्। बैठकमा सहभागी एक नेताले भनेका थिए, गत सोमबार सरदार प्रीतम सिंह लेखिएको पुस्तक विमोचनका क्रममा प्रधानमन्त्री प्रचण्डले सिंह आफूलाई प्रधानमन्त्री बनाउन धेरै पटक दिल्ली गएको विवादास्पद अभिव्यक्ति दिएका थिए। प्रधानमन्त्रीको उक्त अभिव्यक्तिले नेपाल राष्ट्रको सार्वभौमिकता र सांसदको मानहानि गरेको भन्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले उनको राजीनामा माग गरिरहेको छ। सत्ता पक्ष र प्रतिपक्ष बीच कुरा नमिल्दा अन्ततः प्रतिनिधि सभाको बैठक पनि बस्न नसकेको जानकारी प्राप्त भएको हो। दर्शकबिन, यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले देशले आफूलाई दिल्लीले प्रधानमन्त्री बनाएको भनेर सुनाउँदै जनतालाई प्रभाव दिन खोज्ने प्रधानमन्त्री पाएको भन्दै टिप्पणी गर्दै दुखाइसो पोखेका छन्। नेपाल प्रज्ञायिक परिषदले शुक्रबार काठमाडौँमा आयोजना गरेको नेपालको भू राजनीतिक तथा सामरिक चुनौतीहरूको विषयमा विचार गोष्ठीमा राजेन्द्र लिङदेनले प्रधानमन्त्री बनाउनका लागि भित्री रूपमा हुने चलखेल सबैलाई थाहा भए पनि अहिले आफूलाई दिल्लीले प्रधानमन्त्री बनाएको भनेर सुनाएर प्रभाव दिन खोजेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यस्तो देशले प्रधानमन्त्री पाएको बताएका छन्। छिमेकीलाई कम्फर्टेबल हुने गरी सरकार बनाउने कामले मुलुकको भू राजनीतिक परिस्थिति पेचिलो बन्दै गएको उनले बताएका छन्। उनले देशलाई सबै हिसाबले परनिर्भर बनाउने र कसैको आड लिएर सत्ता टिकिरहने सांस्कृतिक नेपालभरि भू राजनीतिक चपेटामा परेको अनुभव गरेको जिकिर गरेका छन्। विभिन्न आवरणमा विदेशीहरूको सेवा र सत्तामा जाने प्रवृत्ति बढिरहेको र आफ्ना चाहना पूरा गर्न विदेशी शक्ति पनि मुलुकमा हाबी हुन थालेको उनको भनाइरहेको छ। राजेन्द्र लिङदेनले विदेशीलाई खुसी पार्नका लागि नै अहिले सेनामाथि पनि आक्रमण सुरु भएको र सेनाको सङ्ख्या घटाउनुपर्छ भन्ने आवाज उठ्न थालेको समेत उनले जिकिर गरेका छन्।
दर्शकबिन यसैबीच यता प्रतिपक्षीको अवरोध र सत्तापक्षकै आलोचना बीच गण्डकी प्रदेशको बजेट पारित भएको छ। नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र तथा नेकपा एकीकृत समाजवादी पार्टीका एक सांसद सहित गण्डकीमा गठबन्धनको सरकार रहेको छ। मुख्यमन्त्रीदेखि आर्थिक मामिला मन्त्री काङ्ग्रेसका छन्। वितरणमुखी काम गर्ने, सामाजिक विकास र सबैभन्दा बढी बजेट चलाउने भौतिक पूर्वाधार विकास मन्त्रालयको नेतृत्व माओवादीको भागमा रहेको छ। मुख्यमन्त्री सहित 7 मन्त्रालय रहेको गण्डकी सरकारमा आर्थिक मामिला मन्त्री जितप्रकाश आलेले असार 1 गते आगामी आर्थिक वर्ष 2080-81 को बजेट पेश गरेका हुन्। 33 अर्ब 42 करोड 72 लाखको बजेट शुक्रबार बहुमतले पारित भएको छ। तर बहुमतले पारित भए तापनि यस बजेटमा सत्तापक्षकै सांसदहरूले कडा आलोचना गर्न भ्याएका छन्। यतिसम्म कि सामाजिक विकास तथा स्वास्थ्य मन्त्री सुशील सिंहखडाको राजीनामा नै माग्ने विषय काङ्ग्रेस संसदीय दलको बैठकमा उठेको हो। काङ्ग्रेसका अधिकांश सांसदहरूले सिंहखडाको राजीनामा दिनुपर्ने भनी मुख्यमन्त्रीलाई दबाब दिएका हुन्। उनीहरूले विरोध गर्नुको कारण चाहिँ सामाजिक विकास मन्त्रालयमा वार्षिक विकास कार्यक्रमलाई लिएर थियो। 5.5 अर्ब बजेट भएको यस मन्त्रालयले आगामी आर्थिक वर्षमा सार्वजनिक गरेको बजेट कार्यक्रमको सिङ्गो निर्वाचन क्षेत्रमा एउटा पनि परियोजना नपरेको बताइएको छ। मुस्ताङका दुवै प्रदेश सभा सदस्य काङ्ग्रेसबाट निर्वाचित हुन्, तर उपल्लो मुस्ताङ पर्ने प्रदेश सभा क्षेत्रमा एउटा पनि परियोजना नपरेको बताइएको छ। सत्तारूढ सांसदहरू विकास शेरचन र नमडु गुरुङले तर मन्त्री सिंहखडामाथि प्रदेश सभा बैठकमा नै खेद प्रकट गरेका हुन्। दर्शक महानुभावहरू, यसैबीच प्रतिपक्षको अवरोध र सत्तापक्षकी आलोचना बीच गण्डकी प्रदेशको बजेट पारित भएको छ। दर्शकबिन यसैबीच यता चर्चित डान्सर तथा कोरियोग्राफर सुशान्त खत्रीले सामाजिक सञ्जाल मार्फत चाँडै अर्को एक कलाकार गुमाउनु पर्ने बताएका छन्। अभिनेता शाहरुख ताम्रकारलाई श्रद्धाञ्जली व्यक्त गर्दै उनले चाँडै नै अर्को कलाकार गुमाउनु पर्ने उल्लेख गरेका छन्। हामीले एक कदम राम्रो कलाकार गुमाएका छौँ, उनले भने। आत्माले शान्ति पाओस्, तपाईँले चाँडै नै अर्को कलाकार पनि गुमाउँदै हुनुहुन्छ, उनले सामाजिक सञ्जालमा लेखेका छन्। उनले लेखेको अर्को स्ट्याटसमा आफूहरूसँग धेरै समय नभएको उल्लेख गरेका छन्। उनले आफूसँग धेरै समय नभएको उल्लेख गरेका छन् भने उनले लेखेका छन्, जीवनमा धेरै समय छैन, भगवानले मेरो रक्षा गरून्। उनले पनि आत्महत्या गर्ने टाइपको स्ट्याटस दिएपछि यति बेला उनका फ्यानहरू निराश भएका छन्। सुशान्तको यो स्ट्याटसमा धेरैले उनलाई हिम्मत नहार्न आग्रह गरेका छन्। उनले किन यस्तो स्ट्याटस लेखेका छन् त्यो भने यद्यपि खुलाउन नखुलेको जानकारी प्राप्त भएको छ। शाहरुखलाई श्रद्धाञ्जली दिँदै सुशान्तले तपाईँले अर्को कलाकार गुमाउँदै हुनुहुन्छ, भगवानले मेरो रक्षा गरून् भनेर उनले फेसबुकमा यस्तो लेखेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले सुशान्त छेत्रीलाई के सुझाव दिन चाहनुहुन्छ तलको कमेन्ट बक्समा गई यो भिडियोलाई एउटा सेयर गरिदिनु होला। दर्शकबिन यसैबीच यता नेपालमा मनसुन भित्रिएको 23 दिनमा बाढी पहिरोको घटनामा 34 जनाले ज्यान गुमाएका छन्। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदका अनुसार 25 बेपत्ता रहेका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलका अनुसार जेठ 31 गतेदेखि हालसम्म बाढी र पहिरोबाट 64 जिल्ला प्रभावित हुँदा 19 जिल्लाका 34 जनाले ज्यान गुमाएका छन्। घाइतेमध्ये 15 जनाको हेलिकप्टरबाट समेत गरी 21 जनाको उद्धार गरिएको छ। राहत तथा उद्धारका लागि हालसम्म सङ्घीय सरकारको तर्फबाट 20 लाख नगद राहत वितरण गरिएको छ। त्यस्तै काठमाडौँबाट ताप्लेजुङ, पाँचथर र सङ्खुवासुब्बामा 200 वटा तिरपाल, 34 वटा टेन्ट र 150 वटा ब्ल्याङ्केट पठाइएको जानकारी प्राप्त भएको छ। मनसुनजन्य घटनाबाट 54 घर पूर्ण रूपमा र 20 घर आंशिक रूपमा क्षतिग्रस्त भन्दा 264 पशु चौपैयाको क्षति भएको छ, जसमा कुल 6 करोड 16 लाख बराबरको नोक्सानी भएको छ। यस्तै ठुलो मात्रामा खेतीयोग्य जमिन र बाली नाली मासिएको छ। यसबीचमा बाढी र पहिरोबाट विभिन्न राजमार्गका 9 वटा पुलसहित 66 स्थानमा सडक क्षति हुँदा 40 करोड बराबरको नोक्सानी हुन पुगेको छ। हाल 2 वटा बाहेक सम्पूर्ण सडक मार्ग सुचारू भइसकेका छन्। त्यस्तै ताप्लेजुङका 11 र पाँचथरका 11 गरी 22 वटा झोलङ्गे पुल बगाउँदा करिब 12 करोड 10 लाख 88 हजारको क्षति भएको बताइएको छ। मनसुन जन्य विपदले ठूला जलविद्युत आयोजनाहरूमध्ये निर्माणाधीन 326.83 मेगावाट क्षमताका 17 वटा परियोजनामा 2 अर्ब भन्दा बढी क्षति भएको समेत जानकारी प्राप्त भएको छ।
दर्शकबिन यसैबीच यता कोशी प्रदेशमा भएको सरकार गठनको प्रक्रिया असंवैधानिक भएको भन्दै नेकपा एमाले रिट लिएर सर्वोच्च अदालत गएको छ। प्रदेश सरकार गठनमा सभामुखको समेत हस्ताक्षर जोडेर बहुमत देखाई नेपाली काङ्ग्रेस संसदीय दलका नेता उद्धव थापालाई मुख्यमन्त्री नियुक्त गर्ने प्रदेश प्रमुखको निर्णय खारेज गर्न माग गर्दै कार्कीले रिट बोकेर नेकपा एमाले प्रमुख सचेतक रेवती रावण भण्डारी सहितको टोली सर्वोच्च अदालत गएको हो। कोशी प्रदेशमा कुनै पनि दलको बहुमत नपुग्ने भएकाले सबैभन्दा ठूलो दलको नेताको हैसियतमा आफूलाई मुनै मुख्यमन्त्री नियुक्त गर्न परमादेश माग गर्दै कार्कीले सर्वोच्च अदालतमा गुहार्न लागेका हुन्। संविधानको प्रक्रिया मिचेर सरकार बनाइएकाले सो संवैधानिक कदम विरुद्ध सर्वोच्चमा जानु परेको नेकपा एमालेका नेताहरूले बताएका छन्। कोशी प्रदेशमा नवनियुक्त मुख्यमन्त्री थापाले भने आफूसहित 3 सदस्यीय मन्त्रीमण्डल बनाउँदै शुक्रबार शपथ ग्रहण गरेर पदबहाली समेत गरिसकेका छन्। उता नेकपा एमाले संविधानको धारा 168(2)बाट निर्मित सरकार असंवैधानिक भएकाले उत्प्रेषणको आदेशद्वारा बदर गरी धारा 168(3) अनुसार नयाँ सरकारको बाटो खोल्न परमादेश जारी गर्न माग गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता सञ्चार सूचना तथा प्राविधि मन्त्री रेखा शर्माले सरकार हाई प्रोफाइलका मानिसहरूले जे गरे पनि हुन्छ भन्ने प्रवृत्तिको विरुद्धमा रहेको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित नेकपा एमालेद्वारा संसद गत्यारोधका विषयमा सरकार र माओवादी केन्द्रको धारणा विषयक पत्रकार सम्मेलनमा मन्त्री शर्माले सरकारले हाई प्रोफाइल कल्चरल नभई आम नागरिक कल्चर स्थापनामा सरकार लागेको बताएकै छन्। उनले भने हाई प्रोफाइलको मान्छेहरूलाई जे गरे पनि हुन्छ केही हुन्न भन्ने जुन प्रवृत्ति हावी भएको छ हामी त्यसको विरुद्धमा छौँ। हाई प्रोफाइल कल्चरल होइन आम नागरिक कल्चरल स्थापनाका लागि हामी लागिरहेका छौँ। सबैलाई कानुनी दायरामा ल्याउनु पर्दछ। यो हिजोको राजतन्त्र होइन, हिजोको पञ्चायत होइन। कसैलाई कानुनभन्दा माथि बस्नुपर्ने छुट छैन र कसैलाई कानुनभन्दा तल बस्नुपर्ने पनि छुट नभएको उनले बताएका छन्। राम्रो कामको सुरुवातको लागि र दृढतापूर्वक खुट्टा टेकेर अगाडि बढ्नको लागि सबैको साथ र सहयोगको अपेक्षा गरेको मन्त्री रेखा शर्माले बताएकी हुन्। दर्शकबिन यसैबीच यता नेपालबाट 10,000 मेगावाट विद्युत खरिद गर्ने सम्झौता भारतको मन्त्री परिषदमा पेश भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड 4 दिने भारत भ्रमणमा जाँदा भएको एक महत्त्वपूर्ण सम्झौता भारतको मन्त्री परिषदमा पुगेको छ। औपचारिक भ्रमणका क्रममा नयाँ दिल्लीमा द्विपक्षीय बीच 10 वर्ष 10,000 मेगावाट विद्युत खरिद बिक्री सम्बन्धी प्रारम्भिक सम्झौता भएको थियो। त्यो विषय अहिले भारतको मन्त्री परिषदमा पेश भएको छ। भारतको मन्त्री परिषद बैठकमा उक्त प्रस्ताव पेश भएको सूचना नेपाललाई आएको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका सचिव दिनेश घिमिरेले जानकारी दिएका छन्। उनले भने उक्त विषय कहाँ पुग्यो भनेर फलोअपमा छलफल हुँदा भारतको मन्त्री परिषदमा पेश भएको जानकारी आएको छ। सायद अब निर्णय भयो भन्दा पनि हुन्छ। प्रधानमन्त्रीको भारत भ्रमणमा नेपालको तर्फबाट 25 वर्षको विद्युत व्यापार सम्झौता गर्ने प्रस्ताव लगिएको थियो, तर 10 वर्षमा 10,000 मेगावाट विद्युत भारतले खरिद गर्ने समझदारी भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आफैले 10 वर्षमा 10,000 मेगावाट विद्युत खरिद गर्ने संयुक्त पत्रकार सम्मेलनमा बताएका थिए। उनले प्रधानमन्त्री प्रचण्डसँगको छलफलमा 10,000 मेगावाट बिजुली खरिद गर्ने समझदारी भएको बताएका थिए। यो समझदारीलाई सम्झौतासम्म विकास गर्न द्विपक्षीय बैठकहरू बसेर छलफल गर्नुपर्ने देखिएको छ। प्रारम्भिक सम्झौतामा नेपाल र भारतका सचिवहरूले हस्ताक्षर गरेका थिए। अर्को सम्झौतामा पनि भारत र नेपालको सचिव द्वयको नै हस्ताक्षर हुनेछ। ऊर्जा मन्त्रालयको ऊर्जा महाशाखाका प्रमुख मधु बेडवाल नेपालको मन्त्री परिषदको दीर्घकालीन बिक्रीका विषयमा यस अघि नै निर्णय गरिसकेको बताइएको छ। दर्शक महानुभावहरू, अन्ततः नेपालबाट 10,000 मेगावाट विद्युत खरिद गर्ने सम्झौता भारतको मन्त्री परिषदमा पुगेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता श्रीलङ्कामा हुने एसीसी इमर्जिङ टिम्स एसिया कपको पहिलो खेलमा नेपालले पाकिस्तान र दोस्रो खेलमा भारतसँग भिड्ने भएको छ। समूह चरणमै नेपालले बलिया 2 टोलीको सामना गर्नुपर्ने भएको हो भने तर दुवै देशले पहिलो रोजाइका टोली भने नखेलाउने भएका हुन्। नेपालमा रहेको समूह बीमा भारत र पाकिस्तानसँगै युएई रहेका छन्। असार 28 गते जुलाई 9 देखि
प्रतियोगिता सुरु हुने बताइएको छ। दोस्रो दिन आफ्नो पहिलो खेलमा नेपालले पाकिस्तानको सामना गर्ने भएको छ। असार 29 गति पाकिस्तानको सामना गरेपछि नेपालले क्रिकेटको पावर हाउस भारतसँग भिड्ने तालिका रहेको छ। भारतको टिम एसँग नेपाली टोलीले साउन 1 गते खेल्ने बताइएको छ। दुई बलिया टोलीसँगको खेलपछि नेपाल र युएई साउन 3 गते आम्नासामनी हुने बताइएको छ। यदि 4 टोली रहेको समूहबाट शीर्ष 2 मा पर्न सके नेपाल सेमिफाइनलमा प्रवेश गर्ने बताइएको छ। अर्को समूह ए मा श्रीलङ्का, बङ्गलादेश, अफगानिस्तान र ओमान रहेका छन्। यो समूहबाट पनि शीर्ष 2 टोली सेमिफाइनलमा प्रवेश गर्ने बताइएको छ। सेमिफाइनलका खेल साउन 5 गते र फाइनल खेल साउन 6 गते हुने बताइएको छ। नेपाली टोली शुक्रबार मात्रै विश्वकप छनौट खेलेर जिम्बाब्वेबाट फर्किएको छ। जिम्बाब्वेमा नेपालले जिम्बाब्वे, वेस्ट इन्डिज, नेदरल्यान्ड्स र आयरल्यान्ड जस्ता टेस्टेड राष्ट्रसँग प्रतिस्पर्धा गरेका थियो, तर यी 4 खेलमा नेपाल पराजित भएको हो। नेपालले विश्वकप छनौटमा अमेरिका र युएई लगायतलाई पराजित गरेको थियो। विश्वकप छनौट खेलका लागि नेपालका प्रमुख 4 खेलाडी भने टोलीमा नहुने भएका छन्। पूर्व कप्तान समेत रहेका सन्दीप लामिछाने, पूर्व कप्तान ज्ञानेन्द्र मल्ल, करण केसी र दिपेन्द्र सिंह एरी एसिया कप खेल्ने नेपालको टोलीमा नहुने भएका छन्। शुक्रबार साँझ नेपाल क्रिकेट सङ्घ क्यानले यी प्रमुख खेलाडीले बाहिर राख्दै टोली घोषणा गरेको हो। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीको कामबाट प्रभावित भएका छन्। पछिल्लो समय किरातीले चालेका कदम देश हितमा भएको भन्दै कसैसँग पनि सम्झौता नगरे अगाडि बढ्न प्रधानमन्त्री दाहालले हौसला दिएका छन्। किरातीले सुरुवातदेखि नै निगम सुधारदेखि पर्यटन क्षेत्रको विकासको लागि प्रभावकारी कदम चालेका छन्। उनले लिने निर्णयकै कारण उनी जनताबाज लोकप्रिय भएका छन्। सामाजिक सञ्जाल समेत उनको कामको चर्चा भइरहेको छ। हुन पनि मन्त्री सुदन किराती आफूहरूलाई आमाको आशीर्वाद रहेको र छातीभित्र इमान बोकेको बताउँदै आएका छन्। साथै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको देश बनाउने सपना नै आफ्नो ब्रह्मास्त्र बताउने सुदन किरातीले आफू विरुद्ध भरम छर्ने र घेरा हाल्ने दुश्मनको रणनीति रहे पनि कहीँ भरमा नपर्न अनुरोध गर्दै आएका छन्। किरातीले नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीको काम कारबाही चित्त बुझ्दो नभएको भन्दै स्पष्टीकरण समेत सोधेका थिए, तर अधिकारीले शक्ति केन्द्रको प्रभाव देखाउँदै मन्त्रीको स्पष्टीकरणको जवाब समेत नदिने सार्वजनिक अभिव्यक्ति दिएका थिए। यो बीचमा मन्त्री सुदन किरातीले प्रधानमन्त्री दाहालसँग अधिकारीलाई कारबाही गर्ने बारे छलफल गरेको बुझिएको छ। उक्त छलफलमा प्रधानमन्त्री दाहालले मन्त्री सुदन किरातीको कार्यशैलीलाई लिएर आफू सन्तुष्ट रहेको भन्दै सोही अनुसार अगाडि बढ्न निर्देशन दिएका छन्। प्रधानमन्त्री दाहाल मन्त्री सुदन किरातीको कदमलाई लिएर सकारात्मक भनेपछि अब क्यानका महानिर्देशक अधिकारीको जागिर धरापमा परेको चर्चा हुन थालेको छ। दर्शकबिन यसैबीच यता धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले विदेशीले बनाएको प्रधानमन्त्रीबाट आशा गर्न नसकिने बताएका छन्। बिहिबार राति ट्विटरमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको पोस्टमा प्रतिक्रिया जनाउँदै हर्क साम्पाङले लेखेका छन्, करोडौँ बुझाएर बनेका सांसद र विदेशीले बनाएको प्रधानमन्त्रीबाट के आशा गर्नु र है भनेर बताएका हुन्। निरन्तर नेताहरू बारे खरो टिप्पणी गर्दै आएका काठमाडौँका मेयर बालेन्द्र शाहले भारतीय गुलामले देश चलाइरहेको बताएका हुन्। उनले आफूहरू प्रचण्डलाई प्रधानमन्त्री बनाउने सांसदहरूमाथि नै शङ्का लागेको पनि बताएका छन्। दिल्लीको आदेश मान्ने सांसदको बहुमत रहेछ। सरकारमा भारतीय गुलामहरूले देश चलाउँदैछ र म मात्र विरोधमा प्रश्न गर्दै उनले लेखेका छन् र म मात्र अदालतको अवहेलनामा सबैजना मरेका लासहरू हुन् र भन्दै काठमाडौँका मेयर बालेन्द्र शाहले यस्तो लेखेकामा हर्क साम्पाङले उनलाई समर्थन गर्दै विदेशीले बनाएको प्रधानमन्त्रीबाट के आशा गर्नु भनेर यस्तो बताएका हुन्। दर्शकबिन यसैबीच यता भारतमा नेपालको जस्तै स्वरूपको पशुपतिनाथ मन्दिर बनाउन लागिएको छ। भारतका चिफ अफ डिफेन्स स्टाफ बिपिन रावतको पुर्ख्यौली गाउँ उत्तराखण्डको सैणममा सोम मन्दिर निर्माण हुने भएको छ। यसका लागि नेपालका पशुपति विकास कोषले शालिग्रामबाट बनेको शिवलिङ्ग उपहार दिने बताइएको छ। सैन गाउँलाई ग्योद सम्पूर्ण कुराको जिम्मेवारी लिएको एक संस्थाका प्रमुख निवृत्ति यादव नेपाल आएर पशुपति क्षेत्र विकास कोषका संरक्षक समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेट गरेर उत्तराखण्डको सैन गाउँमा पशुपतिनाथ मन्दिर निर्माण गर्न लागेको बारे जानकारी गराएको स्रोतले जानकारी दिएको छ। उनले अघिल्लो साता कोषका अधिकारीसँग पनि यस विषयमा छलफल गरेको बताइएको छ भने पशुपति मन्दिरका लागि नेपालको नदीको मूर्ति, त्रिशूल र एक घण्टी समेत उपहार दिएको प्रमुख यादवले बताएकी छन्।